I must say good Good morning afternoon, bye, sir. because we are Namaste, at sir. 11:59 a.m. So good morning. 12. 11:59. Exactly 12 o'clock. Okay, thank you. Okay, thank you so much. Let me share screen. Today we are talking about differences, right? Okay, sir. Okay. In terms of differences, social studies for SE differences and differences like हामी नेपालीमा के भन्छौँ? हेलो अन्तर अन्तर भिन्नता हो देन आफ्टर अरु अरु के भन्छौँ फरक पनि भन्छौँ है हामी अनि देन आफ्टर why do we study differences? Differences is so important. Why? It is because it Farak. okay. Who is Takal? So far we have participant 42. It is study of two titles at a time. एकै बाजी हामी दुईटा कुरा हामी सुन्छौँ नि बुझ्छौँ नि सिक्छौँ नि हैन अब जस्तो कि वर्ल्ड वार भनेपछि फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वार पिपुल्स मुभमेन्ट फर्स्ट पिपुल्स मुभमेन्ट फर्स्ट पिपुल्स मुभमेन्ट सेकेन्ड सो एट अ टाइम अर इन वान स्ट्रोक एकै बाजी हामी दुईटा कुरा बुझ्न सक्छौँ भनेपछि म त सबैभन्दा बढी जोड दिने टिचरमा पढ्छु होला डिफरेन्सेसमा किन भन्दाखेरि it at least one question in the examination comes. Very short mapping important, short question and long question as well. Not only it is comparison. हैन हामी तुलना पनि गर्न सक्छौं नि comparative study of local level election, provincial level election, referendum, constituent assembly and many more. And also characteristics, features, विशेषताहरू पनि कुनै दुईटा विषय हामीले दिएको छ भने यसो कम्पेरिजन गर्यो भने तुरुन्तै हामी विशेषताहरू पनि नेचर पनि टाइप्सका कुराहरू पनि इन एनी कन्टेक्स्ट वी क्यान गेट नलेज विदिन सच स्पान अफ टाइम हेल्प्स टु एनालाइज कुनै पनि कुरालाई हामीलाई तुरुन्तै एनालाइसिस गर्नको लागि सजिलो पनि गर्छ यसले अनि यस रोजा टजामो इज कमिङ practical part. Differences is also a part of practical part or social studies skill को रूपमा पनि हामी लिन सक्छौं. And also if any kind of differences come in our examination, better to write from viewpoint of Nepalese context. नेपालको सन्दर्भमा पनि हामीले लेख्न सक्यौं भने राम्रो हुन्छ है. र अरु पनि थुप्रै छन् है. अहिले यति मात्र भन्दै हामी एउटा एक्जाम्पलबाट जाउँछौं जस्तो कि रिजनलिजम भनेको छ है. हामी रिजनलिजमको कुरा गर्नु पर्दाखेरि इफ यु हेभ एनी कम्प्लेन अर कमेन्ट सजेसन देन यु क्यान टेल अस अर यु क्यान शेयर अस स्पेशली फ्रम सेक्सन बी. For section B it may be new thing for you because regarding this we had studied or we had talked discussed earlier and also I think in the previous class about regionalism and federalism. कसैलाई केही भन्नु छ if you have any? Hello regionalism, hello federalism. Otherwise Sadhan is ready to speak about in favor of these differences. Speak out first. Sadhan, Jhalak, Akriti, who is ready to speak about? Hello. Nobody wants to speak. Ayush. Yeah. Okay, Ayush. Now Ayush time. Ayush, speak out. Short ma kasari put. How can we get knowledge about regionalism and federalism? Fast. ल भन्न त आयुषले भन्नु छिटो भन्नु है. Since we have no time. सर यसकै पढ्ने कि आफैले भन्ने हो के पढ्ने हैन सर यसैको आधारमा you can say on the basis of these differences and script. सर रिजनलिजम भनेको चाहिँ कुनै पनि कन्ट्रीलाई चाहिँ त्यसको कल्चर पोलिटिकल एफिलिएसन
त्यो जियोग्राफीको अनुसार चाहिँ त्यो टुक्राउनु हो। अनि यस फेडरलिजम भनेको चाहिँ त्यही अटोनोमस पावर सहित तिनीहरूको सबै इकोनोमिक, पोलिटिकल, कल्चरल सबै एस्पेक्टहरू हेरेर त्यो डिभाइड गर्नु हो। अनि रिजनलिजम भन्दा चाहिँ फेडरलिजम डेमोक्रेटिक हुन्छ त्यसमा, किनभने त्यसमा चाहिँ त्यसको छुट्टै एसेम्ब्ली क्रिएट गर्नको लागि भोटहरू खसाल्नु पर्ने हुन्छ। अनि यस यसमा चाहिँ फेडरलिजम हेज मोर अटोनोमस पावर देन रिजनलिजम। अनि त्यसले गर्दाखेरि चाहिँ सेन्ट्रल गभर्मेन्ट डिजल्भ हुँदा पनि फेडरलिजमको कारणले चाहिँ प्रोभिन्सियल गभर्मेन्टहरू चाहिँ राम्ररी रन हुन सक्छ। त्यसैले गर्दाखेरि फेडरलिजमले चाहिँ डेभलपमेन्टलाई अझै फोस्टर गर्छ, अझै फास्टन गर्छ। अनि यस नेक्स्ट भनेको तर फेडरलिजमको यस्तो एडभान्टेजेसहरू हुनुको साथै यो अलि एक्सपेन्सिभ फर्म अफ गभर्मेन्ट पनि हो। वेयरएज रिजनल कन्सेप्ट इज चिपर देन फेडरलिजम। यस सिंगारी guys coming late. Again I'm giving a chance. यसमा केही नबुझेको छ भने अझै भने पनि हुन्छ है। एनीबडी केही छ? रिजनलिजम इज अ ओल्ड कन्सेप्ट भयो, फेडरलिजम इज अ न्यू कन्सेप्ट है। यो एउटा पोइन्ट पनि फेरि हामी राख्न सक्छौँ, बुझिन्छ है। रिजनलिजम भनेको पुरानो कन्सेप्ट हो नि त यो, नट ओन्ली इन द कन्टेक्स्ट अफ नेपाल है। यो पनि भनिन्छ कि इट इज एन एज अफ फेडरलिजम। बट त्यसो भन्दैमा म फेरि यसमा म के एड गर्न रुचाउँछु भन्दाखेरि फेडरलिजम इज नट एभ्रिथिङ। फेडरलिजम नै सब थोक होइन, अथवा यो अमृत होइन के, अमृत होइन, यो विष पनि हुन्छ। कुनै देश टुक्रा पनि भएको छ, नेपालको कन्टेक्स्टमा पनि यो टुक्रा हुनसक्छ। राइट टु डिटर्मिनेसन दियो भने, आत्मनिर्णयको अधिकार भन्छौँ। जब आत्मनिर्णयको अधिकार दिन्छ भने देश टुक्रिन सक्छ। यो रसियामा भएको छ, अरू कन्ट्रीमा पनि भएको छ है। म फेरि भन्छु, फेडरलिजम नै सम्पूर्ण सोल्युसन, कम्प्लिट सोल्युसन चाहिँ होइन। बिकज इट इज अप टु आवर लिडर्स, पिपुल पनि भन्नुपर्छ। किन भन्दाखेरि हामीमै भर पर्छ यसलाई हाउ क्यान वी इम्प्लिमेन्ट, बिकज इम्प्लिमेन्टेसन इज सो पोर हियर इन नेपाल होइन। हाम्रो यतापट्टि सेन्ट्रल गभर्मेन्ट, फेडरल गभर्मेन्टको असर कर्णालीमा भइरहेछ। कर्णालीमा के भयो हेर्नु त, गण्डकीमा हेर त राजीनामा दिइसकेका छ त्यहाँको चिफ मिनिस्टरले, अब अरूमा गइसकेका छ। आज भोट अफ कन्फिडेन्समा पनि दामादल हुनेवाला छ, एन्ड मेनी मोर। यति मात्र भन्नु। आज यति राम्रो कार्टुन आएको छ, मैले कार्टुन देखाउन सकिनँ है, कि यस्तो कार्टुन पनि आएको छ कि हाम्रो मजदुर पत्रिकामा, कि यहाँ के भनिरहेछ भन्दाखेरि, यहाँ मजदुर पत्रिका मैले अघि नै देखाएको भए राम्रो हुने थियो। यहाँ केपी ओलीले के भनिरहेछ, केपी ओलीले त्यो अक्सिजन लिइरहेछ के, कमरेड अक्सिजन दिनुहोस् न, अक्सिजन स्या आयो भनिरहेछ। मानव नेपालले राजीनामा भनिरहेछ। अनि पछाडिको ब्याकग्राउन्डमा हाम्रो पार्लियामेन्टको के छ, बिल्डिङ छ, कस्तो सताएर हानिरहेछ है। यस्तो अवस्थामा छ भनेपछि अब हामी डोमेस्टिक भाइलेन्स, भाइलेन्स जानुभन्दा पहिला अलिकति कन्सेप्ट बुझौँ है त। अब एउटा कन्सेप्ट बुझिसकेपछि अब यतापट्टि जाँदाखेरि राम्रो हुन्छ। जस्तो कि एमडिजिज एन्ड एसटिजिज, मिलेनियम डेभलपमेन्ट गोल, सस्टेनेबल डेभलपमेन्ट गोल, हामीले थाहा पाउनुपर्छ डिफ्रेन्सेस। एचआरएम, एचआरडी, ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड ह्युमन रिसोर्स डेभलपमेन्ट, रिजनलिजम, फेडरलिजम, जस्ट वी हेभ फिनिस्ड अबाउट इट। एन्ड नेक्स्ट वान इज अर्को के छ, प्रोभिन्स नम्बर 2 कर्णाली प्रोभिन्स भन्ने छ। प्रोभिन्स नम्बर 2 भनेपछि के बुझ्नु पर्यो, वाट इज प्रोमिनेन्ट फिचर अफ प्रोभिन्स नम्बर 2? कमान असिम कोजु इज कमिङ। प्रोभिन्स नम्बर 2 भनेपछि के बुझ्छ भने, वाट कम्स इन आवर माइन्ड, लाइक कर्णाली प्रोभिन्स लिस्ट डेभलप भने जस्तै है। यस, हेलो। So the small province only lies in Tarai region and Yes, okay, thank you so much. Only Tarai region is covered. Premise number 1 and Sudur Paschim. In the same way, similarities of all provinces. So in terms of similarities, one can say about similarities of all provinces. I want any three. Come on. Ke cha? Similarities of all provinces in 30 seconds. Who wants to say? Hello? Otherwise, we can move on. All provinces has its own coastal government. Once more. Hello? All provinces have its own government. All provinces have own government. त्यो अलिकति मिलेन। नेक्स्ट वान, एग्रिकल्चर भन्नु पर्यो नि।
हैन मेन अकुपेसन इज एग्रिकल्चर हो कि हैन province are autonomous body decentralized. autonomous body ल नेक्स्ट अरु autonomous body ओके देन आफ्टर एग्रिकल्चर जस्तै अर्को इम्पोर्टेन्ट पोइन्ट भन्नु पर्यो मोस्ट अफ द स्पेशली एक्सक्लुडिङ आवर प्रोभिन्स नम्बर 2 भन्नु पर्यो हैन मोस्ट अफ द भनौँ न त्यसो गरे मोस्ट अफ द प्रोभिन्सेस आर रन के हो इस्ट टु वेस्ट छ नि त्यो कुरा भन्न सक्नु पर्यो अथवा अटोनोमस बडी पनि भइहाल्यो हैन अकर्डिङ टु प्रिन्सिपल अफ द फेडरलिजम यो तीनटा भइपुग्छ हाम्रो फेरि पनि पर्दैन ओके क्लासिकल डान्सेस एन्ड द फोक डान्स वी हेभ अलरेडी मेन्सन डिस्कस सिमिलरिटिज एन्ड द differences between Kailash Satyarthi and the Martin Luther King. Domestic violence. So we are talking about that differences and also we are talking about similarities as well. Similarity ले पनि हामीलाई अझ ब्रड गर्छ हाम्रो माइन्डलाई है डोमेस्टिक भाइलेन्स र अर्बन भाइलेन्सको अनि त्यसपछि सोशल इभिल्स एन्ड द सोशल प्रब्लमको है अब डोमेस्टिक भाइलेन्स र सोशल इभिल्सको भनिराख्दाखेरि म एकैछिनपछि अलिक क्लासमा पनि गराउँछु गर्ल ट्राफिकिङ एन्ड अल्सो ह्युमन ट्राफिकिङ है अलिअलि फरक जस्तो लाग्छ हामीलाई है देन आफ्टर अर्को के छ भन्दाखेरि हाम्रो फेडरल लेजिस्लेचर प्रोभिन्सियल लेजिस्लेचर सिमिलरिटिज अफ फेडरल लेजिस्लेचर एन्ड प्रोभिन्सियल लेजिस्लेचर फेडरल एक्जिक्युटिभ एन्ड द प्रोभिन्सियल एक्जिक्युटिभ देन आफ्टर सिमिलरिटिज अफ बोथ एक्जिक्युटिभ सुप्रिम कोर्ट एन्ड द हाई कोर्ट देन आफ्टर Constitutional Council and Judicial Council, organs of the state and a constitutional organ भनेको छ यहाँ हैन organs of the state भनेपछि के बुझ्छौ रे कसैले भन्नु त organs of the state hello organs of the state र constitutional organ को भन्नु okay you can say ल यसैमा अलिकति चर्चा गरौँ न अब लेखुन्जेलसम्म ढिला हुन्छ हैन since we have no time. Okay, once more. Who wants to say? Anybody can speak. Organs of state भनेपछि नै हामी लेजिस्लेटिभ एक्जिक्युटिभ जुडिसियरी भन्छौँ नि कन्स्टिट्युसनल अर्गान भनेपछि के बुझ्छौँ थारू कमिसन सिआइए इलेक्सन कमिसन के हाम्रो पब्लिक सर्भिस इन्डिजिनियस नेसनल कमिसन त्यसै गरी पनि युएनओमा पनि कन्फ्युजन हुने टाइप छ नि हाम्रो हैन स्पेशलाइज एजेन्सी भन्नु र अर्गान्स अफ द युएनओ भन्नु फरक छ नि त हैन अथवा युएनओ बोडीज भन्नु फरक छ नि त है ल अर्को के फरक होला एउटा त त्यो डेफिनेसन भने पनि एउटा एक्जाम्पल भन्नु त्यो दैट इज अल्सो मेजर डिफरेन्सेस बिट्विन नेक्स्ट वान अर्को नेक्स्ट के फरक होला टेम्पोररी यु क्यान स्पीक क्लियरली अरु के होला के आइडिया छ थिंक अफ अलिक छिटो सोच्नु पर्यो नि वी आर इन एक्जाम मुड हैन एक्जाम मुडमा त मजाले पोइन्ट आउँछ नि 9 नै भन्दा पनि पोइन्ट आउँछ है तर अलिकति वेटियर नहुन सक्छ अर्को कुरा हो है and we can also modify we can also edit at the moment के होला organs of the government भनेबित्तिकै के हुन्छ भन्दाखेरि organs of government are same in all countries के होइन अथवा it is found in all country सबै देशमा हुन्छ नि सबै देश भन्दाखेरि where democracy is promoted exercise or promoted बुझिन्छ नि डेमोक्रेसी भएको ठाउँमा सबै ठाउँमा लेजिस्लेटिभ एक्जिक्युटिभ जुडिसियरी हुन्छ नि थाहा छ कि छैन यो कुरा आई थिंक all of us know the fact यहाँ कोठा धेरै राखेर इन्टर द वेटिङ रुम भनिरहेछ अब यसकोलाई एडमिट गर्दिन है म है ओके नेक्स्ट वान अरु के होला भनेपछि इट इज फाउन्ड ऑल इन द कन्ट्री भनेपछि त कन्स्टिट्युएन्ट अर्गान सबै ठाउँमा हुन्छ भने छैन अथवा इट इज डिफरेन्ट यसरी भन्ने पनि हुन्छ अथवा अल कन्ट्रीजमा पाउँछ यो पाउँदैन भन्ने पनि हुन्छ अनि अर्को इट इज सेम इन अल डेमोक्रेटिक कन्ट्री भनौँ अनि बेटर हुन्छ है नेक्स्ट वान अरु के होला लेजिस्लेटिभ एक्जिक्युटिभ जुडिसियरी कन्ट्रोल इच अदर हो कि हैन एकले अर्काले कन्ट्रोल गर्छ नि त्यसलाई हामी के भनेर पढेका थियौं चेक एन्ड ब्यालेन्स भनेर पढेको ओके त्यसपछि उता के हो त
एउटा इलेक्सन कमिसनले उतापट्टि ठाडो कमिसनलाई चाहिँ नि कन्ट्रोल गर्न सक्छ? नेसनल ह्युमन राइट कमिसनले सक्दैन। सक्छ। सो दे क्यानट कन्ट्रोल। एउटा डिफ्रेन्स, तिनवटा डिफ्रेन्स आयो कि आएन? आयो कि आएन? आयो नि है। अर्को के डिफ्रेन्स भन्दाखेरि स्टेट अर गभर्मेन्ट क्यानट रन इन द एब्सेन्स अफ के हो कन्स्टिट्युसनल इन द एब्सेन्स अफ अर्गान्स अफ द स्टेट इन द डेमोक्रेटिक कन्ट्री। एउटा डेमोक्रेटिक कन्ट्रीमा यो लेजिस्लेटिभ एक्जिक्युटिभ जुडिसियरी भएन भने त्यो चल्नै सक्दैन होइन र? सरकार बिना राज्य हुन्छ त? अनि हुन्छ त? हुँदैन नि। राज्यको तिनवटा अङ्ग भन्छौँ नि हामी, लेजिस्लेटिभ एक्जिक्युटिभ जुडिसियरी, अनि चौथो अङ्गलाई हामी के भन्छौँ? पत्रकारिता भन्छौँ, जर्नालिजम भन्छौँ। अब यसरी नै फेरि उतापट्टि के हुन्छ त? क्यान रन, स्टेट गभर्मेन्ट क्यान रन विदाउट के हो अर द इन द एब्सेन्स अफ के हो? इन द एब्सेन्स अफ के हो भन्नु त? कन्स्टिट्युसनल अर्गान। कन्स्टिट्युसनल अर्गान। सो यु निड टु स्पिक। ओके, त्यसो भए अब हामी डोमेस्टिक भाइलेन्सको अलिकति कुरा गरौँ है त। यहाँ हेर्नु त। ओके, भेरी डोमेस्टिक भाइलेन्स। ओके, डोमेस्टिक भाइलेन्स र वुमेन भाइलेन्समा के फरक छ? देन आफ्टर आई विल सो माई एन्सर। घरेलु हिंसा र महिला हिंसामा के फरक छ? त्यसो त अर्को जेन्डर भाइलेन्स पनि छ है। यस, दुवै मेल एन्ड फिमेल दुवैलाई भाइलेन्स हुन सक्छ, तर वुमेनमा चाहिँ ओन्ली वुमेन आर भाइलेटेड। oh very good. Next one, that is number one difference. Okay, everybody better to write. Hey, then after अर्को के होला? डोमेस्टिक भाइलेन्स भनेको घरको मेम्बरहरूले घरमै गर्ने भाइलेन्स भयो। वुमनलाई भनेको चाहिँ अब बाहिरकोहरूले पनि वुमनलाई गर्ने अथवा घरकोहरूले पनि वुमनलाई तल होच्याउनेलाई चाहिँ के हो? वुमन भाइलेन्स। भेरी भेरी गुड। नेक्स्ट, अरू फ्यामिली मेम्बर एन्ड अदर भनौँ है। त्यसपछि अरू भनौँ त ल एभ्रीबडी। केही छ? अदरवाइज आई एम सोइङ। डोमेस्टिक भाइलेन्स भनेको अल जेन्डरलाई हुन्छ नि होइन र? के होइन? महिला पुरुष तेस्रो लिङ्गी भन्ने कुरा पनि छ आजभोलि त, के होइन? अनि वुमेन भाइलेन्स भनेको महिलालाई मात्र हुने हो नि? ए हो भन्न कसैले? यस एडमिट गर्न रे। यस आई एम एडमिटिङ। या दीपशिका, आशिका एन्ड सिमरन, यस कमिङ। अर्को के होला? मैले के भनेको भर्खर? डोमेस्टिक भाइलेन्स इज ह्यापन्ड है टु अल जेन्डर, हो कि होइन? वुमेन भाइलेन्स आर के हो? ह्यापन ओन्ली टु वुमेन अथवा वुमेन ओन्ली है। अर्को डिफ्रेन्सेस यहाँ के छ भन्दाखेरि यहाँ देखाइदिन्छु म होइन त, अगाडि देखाइदिन्छु ल। अघि मैले त्यो नीला राजनले भने जस्तो लाग्छ त्यो एउटा पोइन्ट पनि राखौँ। नम्बर मेरो विचारमा नम्बर 4 यो 1 2 3 4 नलेखौँ भनेको छु मैले, एबिसी नै लेखौँ, त्यहाँनिर राख्दाखेरि बेटर हुन्छ है। मैले के लेखाएको छु भन्दाखेरि मेनी केसेस आर नट रेजिस्टर्ड इन पुलिस कमा नेसनल वुमेन कमिसन एन्ड अदर कन्सर्न अथोरिटिज। कि धेरैभन्दा धेरै केसेसहरू डोमेस्टिक भाइलेन्सको दर्ता गर्दैन के? किन? बेइज्जत हुन्छ भनेर नि होइन? आफ्नो परिवारको बारे अरूलाई के चासो, किन टेन्सन दिने, बरु सही राख्ने, मेरो पति परमेश्वर हो भनेर बसिरहेको हुन्छ नि महिलाहरू होइन? विशेष गरी अनि आफ्नो बच्चाहरू, आफ्नो आमा बुवाहरू, बुहारीहरू, दिदीबहिनीहरू कति छन्। अब वुमेन भाइलेन्समा हेरौँ त। वुमेन भाइलेन्समा के छ? धेरैभन्दा धेरै केसहरू चाहिँ रेजिस्टर हुन्छ पुलिसमा, अनि डिभोर्स हुन्छ, विशेष गरी यो दम्पति कपालको बिचमा चाहिँ हुन्छ यो है। र अब प्रपसनेटको बारे कसैले भन्नु त यतापट्टि? एफपीटीपी एन्ड प्रपसनेटको बारे, अनि फेरि अर्को देखाउँछु म ल। हु वान्ट्स टु से अबाउट इट? सर म भन्छु। ओके स्टार्ट। एफपीटीपी भनेको चाहिँ एकछिन पाउनु है। एफपीटीपी भनेको पहिलो निर्वाचित हुने प्रणाली, नेपालीमा के भन्न लाग्यो मैले। अनि प्रपसनेट सिस्टम भनेको समानुपातिक निर्वाचन प्रणाली। एफपीटीपी भन्नु र प्रपसनेट भन्नु यो दुईटा इलेक्सन सिस्टम हो कि नेपालको। न चलो न वन वर्ड फर्स्ट स्पिक आउट।
FPTP मा चाहिँ one member is elected from one geographical constituency भने चाहिँ एउटा भौगोलिक एकाइबाट चाहिँ एकजना यता छानिन्छ भने चाहिँ यता प्रोपोर्सनेटमा चाहिँ होल कन्ट्रीलाई चाहिँ उयो हुन्छ होल कन्ट्री अर प्रोभिन्सलाई चाहिँ एउटा जियोग्राफिकल इलेक्टोरल कन्स्टिट्युएन्सीको रूपमा दिएको हुन्छ त्यो 1 and 10 मा चाहिँ एफपीटीपी मा चाहिँ पोलिटिकल पार्टीलाई पोलिटिकल फुल पोलिटिकल नेक्स्ट झलकको प्रब्लम आज जस्तो लाग्छ साजनले बोलिदिनु त ल ओके साजन यु क्यान गिभ कम्पनी फास्ट In the FPTP electoral system, it is cast for candidate of a political party. In proportionate electoral system, vote is casted for political parties only. And candidate with maximum vote gets victory in FPTP system, whereas candidate of political party gets victory in accordance with votes secured by political parties. Yes. And 60%, that is 165 members are elected from FPTP in the lower house, and 330 members for province are elected. While in proportionate system, 40%, that is 110 members are elected from the lower house, and 220, that is 40% are elected for province. अब मेन चाहिँ यो डी नम्बरको बुझ्नु पर्यो डी नम्बरको चाहिँ बुझाइदियो साथीहरूलाई के भन्या होला इन नेपाली ओके नेपालीमै बुझ्नु पर्ने हो भन्नु त यो हेलो नम्बर डी lower house, that House of Representatives 60% members, that is 165 members. Altogether House of Representatives 275 members are हुन्छ त्यसमध्ये 60% भनेको 165 मेम्बर्सहरु चाहिँ फर्स्ट पास द पोस्ट सिस्टमबाट इलेक्ट भएर आएका हुन् भने 110 अर्थात 40% मानिसहरु चाहिँ प्रोपोर्शनेट सिस्टमबाट आएको हुन्छ यस अनि प्रोभिन्स वाइज चाहिँ 330 मेम्बर्सहरु चाहिँ एफपीटीपी बाट इलेक्ट भएको हुन्छ भने 220 मेम्बर्सहरु चाहिँ proportionate बाट इलेक्ट भएका हुन्छन् ओके थ्यांक यू सो मच प्रोभिन्शियल असेम्ब्लीको यो 303 प्लस 220 if you add up 550 हुन्छ 550 it is of all the provincial assemblies members of Nepal है सबै प्रदेश सभाको सबै जोड गर्दाखेरि त्यस्तो हुन्छ जस्तै कर्णालीमा 40 जना हुन्छ भने 24 जना यतापट्टि एफपीटीपी बाट हुन्छ 16 जना यता प्रोपोर्शनल बाट हुन्छ हैन अनि त्यसैगरी हाम्रो यतापट्टि बागमती प्रोभिन्समा त 110 छ अब 110 जनाको 60% एफपीटीपी बाट प्रोपोर्शनल बाट बाकी यता 40% बाट यसरी बनेको हो है अनि यो हाम्रो यहाँ जियोग्राफिक कन्स्टिट्युएन्सी भनिरहेको छ जुन नम्बर 1 मा जियोग्राफिकल कन्स्टिट्युएन्सीलाई हामी निर्वाचन क्षेत्र पनि भन्छौं अनि अर्को इलेक्टोरल कन्स्टिट्युएन्सी पनि भन्छौं है हामी त्यो पनि हामी पढ्नु भक्तपुरमा 2टा छ काठमाडौँमा 10वटा छ म रिपिटेडली आम सेइङ दैट ललितपुरमा 3टा छ मनाङमा एउटा छ यसरी जिल्ला अनुसार फरक फरक हुन्छ अकर्डिङ टु जियोग्राफी एन्ड द पपुलेसन ओके अब यसमा कसैको के छ भने पनि हुन्छ अदरवाइज वी क्यान मुभ अन नेक्स्ट हेलो कसैलाई केही छ बिना श्रेष्ठ आशिका तकाल अस्मिता स्पेशलिस्ट फ्रम सेक्सन बी युनिका I found Simran as well, Ramita, Garima, Salina, Aisha, Alisa होला हैन Shorb Rai, Rosal, Pranisa and many more. Purnima Gaiju Pariksha Deepak. Sama also I found Srijana Tajale, Aman, Karuna. Okay. If so, next one also I must show domestic violence. We have domestic violence. Okay, regionalism, terrorism, we have already finished there. So next one is, okay, we can talk on this. Fundamental rights and human rights, which is also found in our book, right? And nationality and citizenship, decent citizenship, and naturalized citizenship, वंशजको नागरिकता र हाम्रो naturalized के भन्छ नेपालीमा
रिमेम्बर और माइन्ड इट नेचुरलाइज सिटिजनसिप भनेको के हो रे अङ्गीकृत होला सर अङ्गीकृत नागरिकता भन्छ होइन अब अङ्गीकृत नागरिकता पाउनेले पनि राष्ट्रपति बन्नु पर्यो भनेर मधेसमारी दलहरूको उ छ नि मैले इन्डियाको पनि कुनै इक्जाम्पल दिएको थिएँ नि सोनिया गान्धीलाई प्रधानमन्त्री बन्न दिएन जबकि उसको नेचुरल सिटिजनसिप हो इन्डियामा चाहिँ त्यस्तो हुने नेपालमा चाहिँ अङ्गीकृतकाहरूलाई राष्ट्रपति बनाउनु पर्ने प्राइम मिनिस्टर बनाउनु पर्ने यतापट्टि चिफ जस्टिस बनाउनु पर्ने चिफ अफ आर्मी स्टाफ बनाउने अथवा कन्सर्न अर्गानको हेड बनाउनु पर्ने यस्तो माग आइरहेछ इट इज नट justifiable. Okay, number 2, comparative study of referendum. है लोकल इलेक्सन पार्लियामेन्ट्री जनरल फेडरल प्रोभिन्सियल इलेक्सनलाई एउटैमा राखेको कारण के छ भन्दाखेरि such kind of election is happen in an interval of कति 5 years हैन अथवा यसरी बुझौँ यो पार्लियामेन्ट्री भन्नु जनरल इलेक्सन भन्नु एउटै हो र यो फेडरल अनि प्रोभिन्सियल फेडरल अहिलेको कन्टेक्स्टमा फेडरल इलेक्सन जनरल इलेक्सन पार्लियामेन्ट्री इलेक्सन सेम एन्ड प्रोभिन्सियल इलेक्सन र प्रदेशको भइहाल्यो यो एकैबाजी हुने भएको कारणले गर्दाखेरि एउटै टाइममा राखेको त्यसो त यु नो द्याट लोकल इलेक्सन इज अल्सो टेकन प्लेस इन एन इन्टरभल आफ्टर 5 years एन्ड द रेफरेन्डम इज समटाइम्स यु नो द्याट एन्ड अल्सो लाइक रेफरेन्डम इलेक्सन अफ कन्स्टिट्युन्ट एसेम्ब्ली एन्ड पार्लियामेन्ट एन्ड कन्स्टिट्युन्ट एसेम्ब्ली डु यु नो डिफरेन्सेस बिट्विन पार्लियामेन्ट एन्ड कन्स्टिट्युन्ट एसेम्ब्ली थाहा छ होइन फरक थाहा छ कि छैन थाहा छ भने फटाफट भनिहालौँ त छिटो हेलो पार्लियामेन्टको थाहा छ कि छैन पार्लियामेन्ट र कन्स्टिट्युन्ट एसेम्ब्लीको डिफरेन्स अथवा थाहा छैन भने पनि सिमिलरिटिज भने पनि हुन्छ होला डु यु नो सिमिलरिटिज डु यु नो अर नट यस्तो थुप्रै कुराहरू छन् है सो वन पिरियड इज नट इनफ फर डिफरेन्सेस ल कोही पनि बोलेन कति फरक छ यसमा है पार्लियामेन्ट सर डिफरेन्स चाहिँ थाहा छ डिफरेन्स थाहा छ भने इट्स अब सिमिलरिटिज भन्न त्यसो भए धेरै समय नदिउँ ल डु यु नो सिमिलरिटिज कम अन इफ यु डोन्ट नो सिमिलरिटिज एन्ड yes you can sir people's representatives in both parliament and constituent assembly okay people's election okay very good la very good next one is legislature both bodies can act legislature right or wrong right and also government is formed है यो constituent assembly सकेपछि पनि parliament सकेपछि पनि government बन्छ के सरकार बन्छ third point fourth point भनेको FPTP and proportional system है इन कन्टेक्स्ट अफ नेपाल मैले भनेको छु नि पहिला as I said before in Nepalese context also we should write भनेर है FPTP and proportional system both election system are applied for both members of both bodies है त मैले यति मात्र भने ल अब पिपल्स मुभमेन्ट आर्म रिभोल्युसनको थाहा छ नि कम्तीमा भेरी सर्ट भेट्नु एउटा पनि थाहा पाउनु पर्यो कि पिपल्स मुभमेन्ट आर्म रिभोल्युसनमा के हुन्छ पिपल्स मुभमेन्ट मेबी पिपल्स मुभमेन्ट भनेको पिसफुल मुभमेन्ट हो होइन कहिलेकाहीँ पिपल्स मुभमेन्ट आर्म पनि हुनसक्छ आर्म भनेपछि त पुरै युद्ध स्तरमा भइहाल्यो विथ आर्म्स एन्ड एम्युनिसन वेपन्सको कुराहरू भयो है अनि फेरि त्यो मात्र होइन रिभोल्युसन छ नि त रिभोल्युसन मिन्स ऱ्याडिकल चेन्ज कम्प्लिट चेन्ज हो त रिभोल्युसन भनेको त है सामान्य भाषामा एउटा पेपरलाई फोल्ड गरौँ त्यो के हो पेपरलाई फोल्ड गरौँ त्यो के हो फिजिकल चेन्ज मात्र हो त्यो पेपरलाई हामीले बालौँ के हुन्छ केमिकल चेन्ज हुन्छ नि साइन्सले त्यही भन्छ त्यो पेपरलाई केमिकल चेन्ज गर्नु के हो रिभोल्युसन हो है अनि आर्म रिभोल्युसन भने चाहिँ कम्प्लिट चेन्ज हुन्छ जुन रसियामा भएको थियो होइन अनि यतापट्टि सार्कीको छोरो राष्ट्रपति बन्ने त्यहाँ स्टालिन भयो अनि त्यस यतापट्टि क्युबाको इक्जाम्पल दिन्छु बारम्बार यता चाइनाको इक्जाम्पल दिन्छु अनि यतापट्टि भियतनामको इक्जाम्पल दिन्छु मैले पनि रिभोल्युसन अन्तर्गत इन्डस्ट्रियल रिभोल्युसन वी ह्याड स्टडीड इन क्लास 9 एज वेल ओके लोअर हाउस अप्पर हाउसको डिफ्रेन्सेस थाहा छ त यस्तो सामान्य कुरा जस्तो लाग्छ तिमीहरूलाई डु नो लोअर हाउस र अप्पर हाउसको डिफ्रेन्सेस ल छिटो भन्नु थाहा छ ल कुनै गर्ल बोल्नु पर्यो ओन्ली बोइज आर स्पिकिङ है टुडे इज मदरहुड डे एभ्रीवान कम अन मदरहुड भनेको के
हिजो भनेको कानुन दिवस है, मातृत्व मातृत्व दिवस। अब मातृत्व भने फेरि केटो चाहिँ केही नबोल्नु है। मातृत्व पनि त गर्लसँग महिलासँग सम्बन्धित कुरा हो नि। लोअर हाउस र अप्पर हाउसको डिफरेन्स के हो? अदरवाइज बोइज आर स्पिकिङ, कम अन। कोही नबोल्ने भयो है, त्यसो भए के पछि कुरा गरौँ। लोअर हाउस भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि गभर्मेन्ट इज फर्म, एक्जिक्युटिभ इज फर्म फ्रम अर इन द लोअर हाउस। अप्पर हाउसमा त्यस्तो हुँदैन। लोअर हाउस इज अ टेम्पोररी हाउस, अप्पर हाउस इज पर्मानेन्ट हो। अनि लोअर हाउसको 275 हुन्छ नि मेम्बर, त्यो त्यसको लेखिदिने एफपिटीबाट 80, प्रोभिन्सबाट 80, अनि अप्पर हाउसको 59, हरेक प्रोभिन्सबाट 8जना, 8 56 भयो। अनि 3 members are nominated from cabinet. त्यसपछि लोअर हाउसको टेन्युर कति हुन्छ रे? हेलो। 5 वर्ष। अनि यतापट्टि अप्पर 5 years. अप्पर हाउसको 5 इयर्स सक्यो त। यति भन्दा पनि गाह्रो छ त। ल अब यतापट्टि वेदर क्याबिनेटको वेदर एन्ड क्लाइमेट, इक्वेटोरियल एन्ड टुन्ड्रा, इक्वेटोरियल एन्ड ट्रपिकल मनसुन एन्ड टेम्परेट मनसुन, सभाना एन्ड ट्रपिकल डिजर्ट। I have differences of all these terms. Right? If time gives permission, then I will provide. Meridian temperate grassland, Meridian versus. Okay, this one is yes, comma is missing there. Meridian climate and temperate grassland, Siberian and tundra, deciduous forest and coniferous forest, and the complete study of North America, South America, Africa, and Nepal, and earthquake, tsunami, and GIS, GPS त भन्नु राख्नु परेन है। अब यहाँ मैले देखाउन लागेको अर्को अझै बाँकी छ जस्तो लाग्छ। यस, आई पुट ओन्ली 3 डिफरेन्सेस। यस, ओके। नेक्स्ट वान इज, अब यसमा अलिकति कुरा गर्नुपर्छ। यसमा हेर्नु त, पञ्चायत सिस्टम एन्ड मल्टी पार्टी डेमोक्रेटिक सिस्टम। यसको बारे त हामीले पहिले पनि धेरै कुरा गऱ्यौँ नि है, कि होइन? Then after monarchy, republic, yesterday we had discussed. Then after comparative study of mass revolution 2007, mass movement second, I repeatedly saying that that this is very important question, like World War First and World War Second differences. First movement 2007, mass movement first, mass movement second को कुराहरु, and not only this achievement को आधारमा पनि आउँछ कि mass movement first र mass movement second को achievement को कति फरक छ भन्ने कुरा है। अनि डिक्लेरेसन को आधारमा के फरक छ, and World War First and World War Second similarities of both World War, nationalism and ultranationalism. Ultranationalism is also extreme nationalism, League of Nations and the UNO. Furthermore, life insurance, this second number is all about what? Which lesson? Unit 8, economic activity. Yes. अब इसमा पनि life insurance, non-life insurance, globalization, localization, direct tax or indirect tax, UN's organs and the UN specialized agency. Hey, नयाँ जस्तो लाग्यो है, we had not discussed about it. UNO को organs र UNO को के छ स्पेशलाइज एजेन्सीमा पनि फरक। त्यसपछि जनरल एसेम्बली, सेक्युरिटी काउन्सिल, यो त पुरानो क्वेसन भइहाल्यो, एसी आस्क क्वेसन, फ्रिक्वेन्टली आस्कमा भइहाल्यो। अनि अर्को मार्शल प्लान, मोलोटोभ प्लान, similarities of both plans. From which World War? In which World War do we find these terms? Hello, Marshall Plan, Molotov Plan, कुन World War मा हुन्छ यो? कहाँनिर आउँछ भने पनि हुन्छ ल, अझ कुन भन्दा पनि। Second World War. Second World War मै हो त? हो सर। अनि अरु सेकेन्ड वर्ल्ड वार को कहाँनिर आउँछ भन्नु सक्नु पर्यो नि। कजेसमा हो कि कन्सिक्वेन्सेस? आइदिनु कहाँनिर आउँछ? कन्सिक्वेन्सेसमा हो सर, Consequences. Okay, wonderful. Thank you. Okay, next one is, yes, 2007, 2017 era and 2063, 2072 era from viewpoint of social, economic, and the political and economic. Oh, here in Nepal, and also similarities. And next one is interim constitution of Nepal 2063 and constitution of Nepal. Can you differentiate in between? सक्छौ? सक्छ है। यो सक्छ कि सक्दैन भन्नु त ल कसैले?
सक्छ यो नेपालको अहिलेको संविधान र 2016 म फेरि भन्नुपर्छ मैले है एज अ गुड स्टुडेन्ट अल्सो यु सुड नो अहिलेको संविधानमा 2072 राखेको छैन है नेपालको संविधान मात्र भनेको छ द्याट्स वाइ आई कुड नट अर आइ एम नट राइटिङ 2072 लेखिरहेको छैन मैले अहिलेको संविधान ६० सालको संविधानमा के फरक छ भनेर आयो भने देख्न सक्नु पर्यो नि होइन र नट ओन्ली सिमिलारिटिज अल्सो आई फरगट टु मेन्सन सिमिलारिटी पनि त छ नि है ल अब यतापट्टि यति भनिसकेपछि ओके आई फाउन्ड ओन्ली 1 minute 40 seconds अब यसमा मैले अझ भन्न लागेको सोसियल इभेन्ट्स र सोसियल प्रब्लममा के फरक छ त ल भन्नु त कसैले अदरवाइज आई एम सेङ विदिन 30 seconds थाहा छ हेलो वी हेभ 41 स्टुडेन्ट्स सोसियल इभिल्स र सोसियल प्रब्लममा के फरक छ भने जस्ट one line आई वान्ट अदरवाइज आई एम गोइङ टु सेभ 4 points अरू बेला मर्मरिङ गरिरहेको हुन्छ अहिले चाहिँ सबै मन गर्दै बसिरहेको छ है माघ महिना त आएको छैन व्रत बस्नलाई के पनि मन गर्छ त नबिता थाहा छ सर सोशल इभिल भनेको चाहिँ सुपरस्टिशियस बिलिफसँग रिलेटेड हुन सक्छ अनि सोशल प्रब्लम भनेको चाहिँ इकोनोमी अथवा त्यस्तै अरूतिर अरू मोडर्न भनेपछि पुग्छ हैन एक्जाम्पल दिने अनि त्यसपछि डिक्रिजिङ भइरहेछ सोशल इभिल्स अहिले हो सोशल प्रब्लम चाहिँ बढिरहेछ ट्रेडिसनल ब्याड प्र्याक्टिस हो नि चाइल्ड म्यारिज डाउरी छाउपडी मास्टो ट्रेडिसन यिनीहरू नै त हो नि होइन र अनि त्यसपछि सम लज केही लज मात्र छ सोसियल प्रब्लमलाई थुप्रै लजहरू छन् थुप्रै लज हुँदा पनि एक्ट हुँदा पनि हाम्रो ऊ भएको छैन कन्ट्रोल भएको छैन अनि त्यसपछि यो विशेष गरी सोसियल इभल्स भनेको हिन्दुजममा धेरै पाउँछौँ हामी हिन्दुजममा सोसियल प्रब्लमहरू त्यस्तो होइन भन्दै आई मस्ट से बाई एभ्री वान